स्टार्ट गरौँ है। ल हिजो चाहिँ कतासम्म भएको थियो त टाइम इन्भेरिएन्टसम्म भएको थियो हैन टाइम भेरिएन्ट इन्भेरिएन्टसम्म चाहिँ भएको थियो। अब प्रपर्टिज अफ सिस्टममा चाहिँ दुईटा प्रपर्टी बाँकी छ स्टेबिलिटी र लिनियरिटी। स्टेबल सिस्टम चाहिँ हामीले कसलाई भन्छौँ जसमा चाहिँ इनपुट दिँदाखेरि चाहिँ फाइनाइट आउटपुट आउँछ त्यसलाई चाहिँ हामीले सिस्टम भन्छौँ। फर इक्जाम्पल के अरे स्टेबल सिस्टम भन्छौँ। फर इक्जाम्पल चाहिँ जस्तै कस्ट सिग्नल छ हैन कस्ट सिग्नलमा चाहिँ तिमीहरूले जुन पनि टाइम पिरियडमा कस्ट सिग्नलको भ्यालु चेक गर्दाखेरि -1 देखि 1 भित्रकै भ्यालु आउँछ है यो रेन्ज भन्दा बाहिरको भ्यालु चाहिँ आउँदैन। भनेपछि जुन टाइम पिरियडमा पनि मैले के अरे अर जुन जस्तो खाले इनपुट दिँदाखेरि पनि कस्ट सिग्नलको एन्सर कति आउँछ त -1 to 1 को 1 के अरे को रेन्ज भित्र चाहिँ हामीले एन्सर पाउँछौँ है। अब यसमा चाहिँ हामीले के देख्यौँ त यसको आउटपुट चाहिँ बाउन्डेड छ हैन सर्टेन आउटपुट आइरहेछ आउटपुट इन्फाइनाइट आइरहेछ हैन त्यही भएर यस्तो खाले सिस्टम चाहिँ स्टेबल सिस्टम हुन्छ। फर इक्जाम्पल यो जस्तै कस्ट सिग्नल एउटा इक्जाम्पल भयो अर्को इक्जाम्पल चाहिँ र्याम्प सिग्नल है। र्याम्प सिग्नल भनेको कस्तो खाले सिग्नल हो त जसमा चाहिँ हामीले टाइम पिरियड जति इन्क्रिज गर्छौँ टाइम पिरियड अनुसार चाहिँ त्यसको भ्यालु चाहिँ चेन्ज हुँदै जान्छ। जस्तै मैले र्याम्प सिग्नल चाहिँ ड्र गर्यो भने कस्तो खाले सिग्नल हुन्छ त 0 टाइम पिरियडमा 0 भ्यालु 1 टाइम पिरियडमा 1 भ्यालु 2 टाइम पिरियडमा 2 भ्यालु त्यसै गरी लिनियरली इन्क्रिज भएको सिग्नल हुन्छ। भनेपछि मैले टाइम 100 मा चेक गर्दाखेरि यसको 100 भ्यालु हुन्छ 1000 मा चेक गर्दाखेरि 1000 भ्यालु। त्यही भएर यो चाहिँ यसको आउटपुट चाहिँ हामीले हेर्दाखेरि चाहिँ बाउन्डेड भएन इन्फाइनाइट टाइम पिरियडमा चेक गर्दाखेरि इन्फाइनाइट आन्सर आउँछ। त्यही भएर यस्तो खाले सिस्टम चाहिँ के भयो त अनस्टेबल सिस्टम भयो। स्टेबल सिस्टम कसलाई भन्छौँ जसको चाहिँ फाइनाइट आउटपुट हुन्छ है जुन टाइम पिरियडमा पनि हामीले एन्सर चेक गर्दाखेरि चाहिँ फाइनाइट आउनुपर्छ। र्याम्प सिग्नल अनस्टेबल सिस्टम हो। त्यस्तै गरी इन्क्रिजिङ एक्सपोनेन्शियलको कुरा गर्दाखेरि पनि एक्सपोनेन्शियल सिग्नल इन्क्रिज भइरहेछ इन्क्रिजिङ एक्सपोनेन्शियलमा हैन जुन हामीले जति टाइम इन्क्रिज गर्छौँ त्यति धेरै यसको भ्यालु पनि इन्क्रिज हुँदै गर्छ है। त्यही भएर यसको एन्सर चाहिँ इन्फाइनाइट आउँछ अनि यो इन्क्रिजिङ एक्सपोनेन्शियल त्यही भएर के भयो त अनस्टेबल भयो। स्टेबल सिस्टममा चाहिँ साइनोसोइडल सिग्नल जस्तै कस साइन स्टेबल सिग्नल हुन्छ हैन त्यस्तो खाले सिग्नलको हामीले जुन टाइम पिरियडमा पनि हामीले भ्यालु चेक गर्दाखेरि चाहिँ एउटा लिमिटेड रेन्ज भित्रको भ्यालु हामीले पाउँछौँ। जस्तै युनिट स्टेप सिग्नल भयो है युनिट स्टेप सिग्नलमा पनि के छ त जुन टाइम पिरियडमा पनि तिमीले भ्यालु चेक गर 1 नै आउँछ आइदर 1 आउँछ नेगेटिभ टाइम पिरियडमा त 0 आउँछ पोजिटिभ टाइम पिरियडमा जुन पनि टाइम पिरियडमा हामीले भ्यालु चेक गर्दाखेरि यसको भ्यालु 1 नै आउँछ। त्यही भएर यो सिस्टम चाहिँ स्टेबल सिस्टम भयो ठीक छ। डिक्रिजिङ एक्सपोनेन्शियल सिग्नल पनि कस्तो खाले सिस्टम छ त स्टेबल सिस्टम हो किनभने डिक्रिजिङ भएर कुनै न कुनै पोइन्टमा गएर चाहिँ हाम्रो यो सिग्नल चाहिँ के हुन्छ त 0 हुन्छ हैन भनेपछि फाइनाइट छ यसको रेन्ज चाहिँ। त्यही भएर डिक्रिजिङ एक्सपोनेन्शियल सिग्नल पनि के हो त स्टेबल सिस्टम हो। अब यसमा चाहिँ डेफिनेसन हामीले हेर्दाखेरि चाहिँ स्टेबिलिटीको चाहिँ त्यही नै डेफिनेसन छ हाम्रो सिग्नल आउटपुट सिग्नल चाहिँ बाउन्डेड आउनुपर्छ फर स्टेबिलिटी है। डेफिनेसन गर्दाखेरि चाहिँ हामीले त्यही कुनै पनि टाइम पिरियडमा हामीले इनपुट सिग्नल दिँदाखेरि चाहिँ अनि इनपुट सिग्नल फाइनाइट है दिँदाखेरि चाहिँ फाइनाइट आउटपुट आइरहेछ भने त्यस्तो खाले सिस्टमलाई हामीले के भन्छौँ त स्टेबल सिस्टम भन्छौँ है। फर डिस्क्रिट टाइम स्टेबल सिस्टमको कन्डिसन यो हो हैन लेस देन इन्फिनिटी हुनुपर्छ के अरे फर कन्टिन्युअस टाइम यो हो फर डिस्क्रिट टाइम चाहिँ यो। इफ यो कन्डिसन चाहिँ सेटिस्फाई भएन भने हाम्रो सिस्टम चाहिँ अनस्टेबल हुन्छ। यसमा के लेखिरहेको छ इफ फर सम बाउन्डेड इनपुट सिग्नल इफ द आउटपुट इज अनबाउन्डेड हैन इनपुट चाहिँ बाउन्डेड हुँदाखेरि पनि इनपुट मैले इन्फाइनाइट दिएन रे फिक्स भ्यालु दिएर इनपुट फाइनाइट दिँदाखेरि पनि आउटपुट चाहिँ इफ अनबाउन्डेड आइरहेछ भने त्यस्तो खाली सिस्टम अनस्टेबल सिस्टम हुन्छ। हामीले बिस्तारै अनस्टेबल सिस्टमको न्युमेरिकल पनि गर्छौँ। त्यसपछि के छ त लिनियर एन्ड नन लिनियर सिस्टम। लिनियरिटी के अरे लिनियरिटी प्रपर्टिजहरू तिमीहरूले फोरियर सिरिज फोरियर ट्रान्सफर्ममा प्रपर्टिजहरू पढेको थियौ हैन। लिनियरिटी प्रपर्टिजमा चाहिँ के भन्छ त कस्तो खाले सिस्टमलाई चाहिँ हामीले लिनियर भन्छौँ जसले चाहिँ प्रिन्सिपल अफ सुपरपोजिसन चाहिँ सेटिस्फाई गर्छ
प्रिन्सिपल अफ सुपरपोजिसन। यसको मिनिङ के हो? एडिसन प्रिन्सिपल र मल्टिप्लिकेसन यो दुवै चाहिँ सेटिस्फाई गर्छ। त्यस्तो खाले सिस्टमलाई हामीले के भन्छौँ त? लिनियर सिस्टम भन्छौँ। लिनियरिटीको तिमीहरूले फोरियर सिरिज फोरियर ट्रान्सफर्ममा के अरे प्रपर्टिजको डेरिभेसनहरू गर्दाखेरि चाहिँ कन्डिसन हामीले के लेखेका थियौँ त? a1 y1 मैले कन्टिन्युस टाइम पिरियडको लागि लेखेँ है। a1 y1 t प्लस यो y1 t है, a1 y1 t प्लस a2 y2 t should be equals to a1 x1 t plus a2 x2 t। यो कन्डिसन चाहिँ सेटिस्फाई हुनुपर्छ लिनियरिटी प्रुफ हुनलाई है। अब यो कन्डिसनमा के छ त? जस्तै मैले हिजो के भनेको थिएँ, y भनेको आउटपुट हो, x भनेको इनपुट हो। कुनै सिस्टम छ, यो सिस्टम भयो है। यो सिस्टममा मैले इनपुटमा के दिइरहेको छु? x दिइरहेको छु भने xt इनपुटमा दिँदाखेरि चाहिँ आउटपुटमा के आइरहेछ त? yt आइरहेछ आउटपुट। ठिक छ। इफ अब मैले चाहिँ यही सिस्टममा x1t इनपुट दिएँ हैन, अनि आउटपुटमा चाहिँ y1t इनपुट आइरहेछ। x1t इनपुट दिएँ, आउटपुटमा y1t आइरहेछ। ठिक छ। त्यसपछि चाहिँ x2t इनपुट दिएँ, आउटपुटमा के आइरहेछ त? y2t आइरहेछ। अब चाहिँ मैले के गरेँ त? जुन छुट्टा छुट्टै मैले इनपुट दिइरहेको छु त्यो इनपुटलाई चाहिँ एड गरेर अनि एउटा कुनै कन्स्ट्यान्ट भेरिएबलले मल्टिप्लाई गरेर पहिला चाहिँ मल्टिप्लाई गरौँ पहिला दिएको इनपुट र अहिले दिएको इनपुटसँग कुनै पनि डिफरेन्ट कन्स्ट्यान्ट भेरिएबल हैन के रे भ्यालुसँग मल्टिप्लाई गरेर अनि अब एड गरेर चाहिँ बल्ल मैले सिस्टममा इनपुट दिएँ भने यो सिस्टमको आउटपुट चाहिँ कस्तो हुनुपर्छ त? रेस्पेक्टिभली चेन्जेस आउनुपर्छ। जस्तै यसमा मैले a1 मल्टिप्लाई गरेँ भने यसमा पनि a1 मल्टिप्लाई हुनुपर्छ पहिलाको आउटपुटमा। त्यस्तै गरी नेक्स्ट के अरे इनपुटमा मैले a2 मल्टिप्लाई गरेँ भने त्यसको आउटपुटमा पनि a2 ले मल्टिपल हुनुपर्छ। र यो दुईटा एड गरेर मैले इनपुट दिइरहेको छु भने आउटपुटमा पनि यसरी चाहिँ आउटपुट चाहिँ आउनुपर्छ, यो दुईटाको समेसन। इफ यस्तो खाले कन्डिसन फुलफिल गरिरहेछ भने त्यस्तो खाले सिस्टमलाई हामीले के भन्छौँ त? लिनियर सिस्टम भन्छौँ। यसमा हेर्दाखेरि हामीले के देखिरहेछौँ त? एउटा चाहिँ डिफरेन्ट कन्स्ट्यान्ट भ्यालुसँग मल्टिपल भइरहेछ हैन, भन्नाले मल्टिप्लिकेसन रुल चाहिँ सेटिस्फाई हुनु पर्यो। मैले जे भेरिएबलले जुन भ्यालुले यता मल्टिपल गरेँ त्यही भ्यालुले चाहिँ त्यसको आउटपुटमा पनि मल्टिपल हुनुपर्छ। मैले 2 ले मल्टिपल गरेँ भने आउटपुटमा पनि 2 ले मल्टिपल हुनुपर्छ, 5 ले पनि मल्टिपल हुनुपर्छ। ठिक छ। यो भनेको मल्टिप्लिकेसन रुल हो। अनि मल्टिप्लिकेसन रुल मात्रै हैन कि एडिसन रुल पनि यसमा चाहिँ फुलफिल हुनुपर्छ। जस्तै मैले दुवैलाई एड गर्दाखेरि यसको आउटपुटमा पनि त्यस्तै तरिकाको एडिसन भएर चाहिँ आउटपुट आउनु पर्यो। यस्तो खाले सिस्टमलाई चाहिँ हामीले लिनियर सिस्टम भन्छौँ। इफ यो कन्डिसन फुलफिल छैन भने जस्तै दिस इज नट इक्वल्स टु दिस छ भने चाहिँ हाम्रो सिस्टम चाहिँ नन लिनियर सिस्टम हुन्छ। क्लियर छ? यो कन्डिसन बुझेको हो सबैले? यस म्याम। बुझेछ है? अब चाहिँ न्युमेरिकल गरेर हेरौँ कसरी गर्ने। म तिमीहरूलाई स्टेप भन्छु, त्यही स्टेप अनुसार नै तिमीहरूले फलो गर्ने है। जस्तै मैले अघि भर्खर के लेखेको थिएँ त? a1 y1t plus a2 y2t should be equals to a1 x1t plus a2 x2t। यो कन्डिसन छ हामीसँग हैन। यो कन्डिसन सेटिस्फाई हुनुपर्छ लिनियरिटीको लागि। अब कुनै न्युमेरिकल दियो रे, अब न्युमेरिकल सिम्पल खाले न्युमेरिकल दिउँ। यस्तो खाले न्युमेरिकल छ। क्वेशनमा के भन्दैछ त? yt इज इक्वल्स टु 4xt
यो छ क्वेसनमा, ठीक छ। अनि के भन्दैछ त, फाइन्ड वेदर फलोइङ सिस्टम इज लिनियर सिस्टम अर नन लिनियर सिस्टम भनेर हामीलाई यो क्वेसन दियो। अब कसरी सल्भ गर्ने त, फर्स्टमा चाहिँ लेफ्ट ह्यान्ड साइड हाम्रो यो कन्डिसन हो होइन, यो कन्डिसन हामीले सेटिस्फाई गरिरहेछ कि छैन भनेर चेक गर्नु पर्यो। यो कन्डिसन चेक गर्नलाई फर्स्टमा चाहिँ आउटपुट चाहिँ चेक गर है। आउटपुट भनेको लेफ्ट ह्यान्ड साइड, यो टोटल भनेको आउटपुट हो नि त होइन। अब चेक गर्दाखेरि पहिला एउटा एउटा गरेर चेक गर्ने, जस्तै y1 t हाम्रो कन्डिसनमा y1 t छ, त्यही भएर हामीले पहिला y1 t निकाल्यौँ। y1 t मैले राखेँ भने x के हुन्छ त, x1 हुन्छ, x1 t छ, ठीक छ। अब चाहिँ मैले के गर्नु पर्यो त, a1 इन्टु y1 t गर्नु पर्यो। a1 इन्टु y1 t गर्दाखेरि चाहिँ आउटपुटमा पनि के आइरहेछ त, a1 के अरे इनपुटमा पनि त्यस्तै तरिकाले x1 t, ठीक छ। त्यसै गरी सिमिलरली मैले सिमिलरली लेखेँ a2 y2 t मैले चेक गर्दाखेरि चाहिँ के आउँछ त, यता 4 छुटिरहेछ है। हाम्रो क्वेसन अनुसारको चाहिँ तिमीहरूले यसमा चाहिँ गर्नुपर्छ a2 इन्टु 4 इन्टु x2 t, ठीक छ। अब यति गरिसकेपछि यति मात्रै त गरेर त छोड्ने होइन, हाम्रो टोटल आउटपुट भनेको यो दुवैलाई एड गर्नु पर्यो। त्यही भएर यो कन्डिसन यसलाई a1 y1 t र a2 y2 t लाई हामीले एड गर्छौँ। एडिङ इक्वेसन 1 र 2 गरेर लेख्नु। एडिङ इक्वेसन 1 एन्ड 2 गर्दाखेरि चाहिँ के आउँछ त, a1 y1 t प्लस a2 y2 t is equals to a1 4 x1 t plus a2 4 x2 t यति आयो दुवैलाई एड गरेर। अब यो भनेको अहिले हामीले एलएचएस कन्डिसन चेक गर्यौँ होइन, अब चाहिँ आरएचएस चेक गरौँ। आरएचएस मा के छ त, एलएचएस मा आउटपुट थियो अनि आरएचएस मा के छ त, इनपुट छ। इनपुट चेक गर्दाखेरि कसरी चेक गर्ने त, जस्तै यो भनेको हामीले एलएचएस गर्यौँ, ठीक छ। अब आरएचएस गर्दाखेरि चाहिँ हामीले कसरी गर्ने, हाम्रो यो टोटल भनेको चाहिँ इनपुट हो हैन, टोटल एट अ टाइम हामीले सिस्टममा इनपुट दिन्छौँ। त्यही भएर जहाँ एक्स छ नि त्यहाँ चाहिँ यति टोटलले चाहिँ रिप्लेस गरिदिने, क्लियर छ। अब यो सिस्टममा एक्स कता छ त, यता छ भनेपछि यता चाहिँ हामीले आरएचएस को लागि चाहिँ चेक गर्दाखेरि डाइरेक्टै के हुन्छ त, आन्सरमा चाहिँ 4 इन्टु यतिले चाहिँ रिप्लेस गरिदिने। जहाँ एक्स छ त्यहाँ चाहिँ यति टोटलले चाहिँ हामीले रिप्लेस गर्छौँ है। अब यसलाई 4 ले मल्टिप्लाई गरेर भित्र अनि यो दुईटा इक्वेसनलाई चेक गरे एलएचएस चाहिँ आरएचएस सँग इक्वल छ कि छैन। अब यहाँबाट हामीले के देख्यौं त, एलएचएस इज इक्वल्स टु आरएचएस भन्नाले यो कन्डिसन हाम्रो कन्डिसन फर लिनियरिटी सेटिस्फाई भयो, हेन्स सिस्टम इज लिनियर सिस्टम। यो सिस्टम चाहिँ हाम्रो लिनियर सिस्टम भयो। यसरी चाहिँ तिमीहरूले सल्भ गर्नु पर्यो न्युमेरिकल। अब यही क्वेसनमा फर एक्जाम्पल +5 गरेर मैम एक्चुअली फेरि भन्नु न, त्यहाँ 4 वाला आरएचएस मा के आरएचएस मा चाहिँ के गर्ने, जस्तै मैले के भन्दैछु यो हेर त, नेक्स्ट यो टोटल भनेको अहिले हाम्रो सिस्टमको लागि इनपुट हो नि हैन, हो कि हैन? हो म्याम। भनेपछि जुन तिमीहरुले क्वेशनमा दिएको हुन्छ नि जहाँ एक्स हुन्छ, किनभने मैले स्टार्टिङ अफ सिस्टममा मैले के भन्दैछु, अब तिमीहरुले दिमागमा के राख्नु पर्यो, एक्स भनेको इनपुट हो, वाइ भनेको आउटपुट हो। अब यो टोटल इनपुट छ भने हामीले एक्स भएको ठाउँमा चाहिँ यो टोटललाई चाहिँ सब्स्टिट्युट गरिदिन्छौँ क्या। त्यही भएर क्वेशन चाहिँ हाम्रो यति मात्रै थियो नि त, टोटललाई चाहिँ मैले सब्स्टिट्युट गर्दै यसलाई चाहिँ यता राख्दै अनि 4 अब भित्र मल्टिपल गरेर योसँग इक्वलाइज गरेर हेर न, दुवैको आन्सर सेम नै आयो नि हैन र, दिस इक्वल्स टु दिस भयो नि, हेर त भयो म्याम है। त्यही भएर सिस्टम चाहिँ लिनियर भयो। अब चाहिँ यो क्वेशनलाई चाहिँ मैले अलिकति मोडिफाई गरेँ, +5 एड गरेँ, ठीक छ। +5 एड गर्दाखेरि यहाँ चाहिँ अब फेरि हामीले चेक गर्छौँ है एलएचएस। एलएचएस चेक गर्दाखेरि y1 t को लागि 4x1 t + 5 हो। त्यस्तै गरी ay1 t को लागि चाहिँ 4x1 t
हैन अनि होलमा चाहिँ 5 एड हुन्छ होलसँग चाहिँ a1 मल्टिपल हुन्छ हो कि हैन किनभने a1 सँग मैले y1t को y1 सँग मल्टिपल गरे भने यो होलसँग मल्टिपल हुन्छ हो a1 यो लाइन हेर त बुझेको हो यतिसम्म होलसँग मल्टिपल हुन्छ नि हैन र हो म्याम त्यसै गरी a2 y2t को लागि हामीले गर्दाखेरि पनि के भयो त होलसँग नै मल्टिपल हुन्छ a2 प्लस 5 यो होलसँग a2 चाहिँ मल्टिपल हुन्छ है अब यो दुईटाले हामीले के गर्दिनु पर्यो त एड गर्दिनु पर्यो एलएचएस टोटल चेक गर्नलाई एड गर्दाखेरि के आयो त a1 4x1t प्लस 5a1 हैन त्यसै गरी प्लस a2 4x2t प्लस 5a2t के रे a2 है अब एलएचएस हामीले चेक गर्यौं आरएचएस चेक गर्नु पर्यो आरएचएस मा मैले के भने त अघि भर्खर आरएचएस भनेको चाहिँ इनपुट हो हैन अनि इनपुट भनेको चाहिँ एक्सटी हो के त्यही भएर यो कसरी हामीले लेख्छौं त जहाँ एक्सटी छ त्यहाँ चाहिँ यति पुरैले चाहिँ सब्स्टिट्युट गर्दिने हो अब एक्सटी कहाँ छ त यहाँ मात्रै छ एक्सटी त्यही भएर यता हामीले सब्स्टिट्युट गर्दाखेरि 5 चाहिँ जस्ताको त्यस्तै भयो ठीक छ तिमीहरूले सम्झिँदाखेरि कसरी सम्झिने त आरएचएस को लागि सिन्स हाम्रो आरएचएस इनपुट छ एक्सटी को ठाउँमा चाहिँ त्यति टोटललाई लगेर चाहिँ राख्दिने हो अब राख्दाखेरि यो दुईटा इक्वलाइज गरेर हेर त इक्वल आइराछ यसमा 5a1 छ र 5a2 छ यहाँ 5 मात्रै छ सेम छ छैन है त्यही भएर हाम्रो यो सिस्टम के भयो त एलएचएस इज नट इक्वल्स टु आरएचएस त्यही भएर हाम्रो यो सिस्टम नन लिनियर सिस्टम भयो बुझ्यौ बुझ्यौ कसरी भएको म्याम बुझ्यो अब चाहिँ म अर्को क्वेशन भन्छु जस्तै यही क्वेशनमा फर एक्जाम्पल cos ओमेगा टी एड छ cos ओमेगा टी एड हुँदाखेरि चाहिँ cos ओमेगा टी y1 x1 cos ओमेगा टी भयो हैन त्यसैगरी a1 y1 t मा के हुन्छ a1 सँग मल्टिपल 4x1 into cos ओमेगा टी हैन त्यस्तै गरी यहाँ चाहिँ के हुन्छ त a2 मा चाहिँ हामीले 5 लाई हटाइदियौं 4x2t into cos ओमेगा टी है अब यो दुवैलाई हामीले एड गर्दाखेरि चाहिँ के आयो त यहाँ cos ओमेगा टी यहाँ पनि छ र यहाँ पनि छ cos ओमेगा टी एकसम्म बुझ्यौ यो लाइनसम्म हेर त यो लाइनसम्म सबैले बुझेकै होला यहाँ फेरि हेर है मैले अब हामीले क्वेशनमा के मोडिफाई गर्यौं त cos ओमेगा टी ले मल्टिपल गर्दै मैले मल्टिपल गर्दाखेरि y1 t निकाल्दाखेरि 4x1t into cos ओमेगा टी हुन्छ त्यसैगरी ay1t भनेको a1 into सबै हाम्रो इनपुटसँग मल्टिपल हुन्छ त्यसैगरी सिमिलरली a2 y2t भनेको a2 into 4x2t cos ओमेगा टी हुन्छ दुवैलाई एड गर्दाखेरि चाहिँ यस्तो आयो अब चाहिँ आरएचएस चेक गर्दाखेरि के गर्ने त एक्सटी को ठाउँमा यो पुरैलाई सब्स्टिट्युट गर्दिने एक्सटी के हो त कहाँ छ त एक्सटी यो हो एक्सटी बुझ्यौ त्यसो भए यहाँ चाहिँ हामीले पुरैलाई सब्स्टिट्युट गर्छौं यहाँ चाहिँ एक्सटी ले के रे एक्सटी को ठाउँमा सब्स्टिट्युट भयो cos ओमेगा टी चाहिँ जस्ताको त्यस्तै भयो अब यसलाई मल्टिप्लाई गरेर हेर त यो र यो इक्वल आउँछ कि आउँदैन भन त मलाई हेर त के आन्सर आयो हाम्रो यो वाला क्वेशनको सिस्टम के रे
लिनियर आयो कि नन लिनियर आयो भन त के आयो लिनियर हुन्छ म्याम लिनियर आयो यो सिस्टम चाहिँ हाम्रो लिनियर सिस्टम आयो बुझ्यो तरिका कसरी गर्ने अब हामी फाइलको चाहिँ क्वेशनहरु हेरौं यसमा त्यही स्टेटमेन्ट पहिला लेखिरहेछ हाम्रो स्टेटमेन्ट कुन स्टेटमेन्ट हामीले सेटिस्फाई गर्नु पर्यो त्यो स्टेटमेन्ट लेखिरहेछ कन्टिन्युअस टाइमको लागि चाहिँ a1 into y1t plus a2 into y2t is equals to a1 into x1t plus a2 into x2t अनि डिस्क्रिट टाइमको लागि चाहिँ t को ठाउँमा n लेख्दिने त्यति मात्रै चेन्ज हो बाकी तरिका गर्ने चाहिँ सेम छ जस्तै यो क्वेशन हेरौं न यो के भन्दैछ त डिटरमाइन वेदर द सिस्टम डिस्क्राइब्ड बाइ फलोइङ इनपुट आउटपुट इक्वेशन्स आर लिनियर अर नन लिनियर अनि y2 yt इज इक्वल्स टु txt दिइराछ है पहिला के गर्ने त पहिला हामीले आउटपुट चेक गर्छौं हैन y1t इज इक्वल्स टु tx1t भयो त्यसैगरी y2t इज इक्वल्स टु tx2t भयो अब दुवैमा हामीले a1 ले पनि मल्टिपल गर्छौं यसमा a1 ले यसमा a2 ले मल्टिपल गर्छौं मल्टिपल गरेर एड गर्दाखेरि के आउँछ त a1 tx1t a2t x2t आयो है यो भनेको हाम्रो LHS कन्डिसन हामीले हेरिसक्यौं अब RHS लेख्दाखेरि मैले के भनेछु त यो होल भनेको हाम्रो इनपुट हो यसलाई लगेर xt को ठाउँमा चाहिँ रिप्लेस गर्दिने होललाई लगेर xt को ठाउँमा रिप्लेस गर्दाखेरि चाहिँ t इन्टु यति आयो अब यसलाई t ले भित्र मल्टिपल गर हाम्रो यो र यो भनेको LHS र RHS चाहिँ इक्वल आउँछ सेम आउँछ त्यही भएर यो सिस्टम चाहिँ लिनियर सिस्टम हो ठीक छ अब सेकेन्ड क्वेशन हेरौं सेकेन्ड क्वेशन चाहिँ डिस्क्रिट सिग्नलको छ ले यो क्वेशन हेर त यो क्वेशनमा चाहिँ अब फेरि हामीले सल्भ गर्दाखेरि चाहिँ y1 n x1 n स्क्वायर भयो y2 n x2 n स्क्वायर भयो हैन अब दुवैसँग चाहिँ डिफरेन्ट भेरिएबल a1 र a2 सँग मल्टिपल गर्दाखेरि गरेर र एड गर्दाखेरि के आयो त a1 x1 n स्क्वायर प्लस a2 x2t के रे x2 n स्क्वायर अब नेक्स्ट स्टेप भनेको के हो यो भनेको हाम्रो LHS हामीले चेक गर्यौं RHS चेक गर्दाखेरि यो होल चाहिँ हामीले कता राख्नु पर्यो त जहाँ x छ त्यहाँ राख्नु पर्यो जहाँ x छ त्यहाँ राख्दाखेरि चाहिँ हाम्रो के आन्सर आउँछ त a1 x1 n स्क्वायर प्लस a2 x2 n स्क्वायर यो दुईटा LHS र RHS सेम आयो त्यही भएर यो सिस्टम पनि लिनियर सिस्टम भयो के रे यस्तो खाले क्वेशन दुईटा तरिकाले चाहिँ सोध्न सक्छ है एउटा तरिका के छ त जस्तै अघि तिमीहरुले के रे डिस्क्रिट सिग्नल देख्यो हैन मैले कन्टिन्युअस नै मैले यहाँ लेखे अघि n स्क्वायर थियो मैले यता कन्टिन्युअसमै देखाए एक्जाम्पल चाहिँ t स्क्वायर यो एउटा क्वेशन भयो अर्को क्वेशन चाहिँ yt is equals to x t को स्क्वायर अब यो दुईटामा फरक के छ भन त यो दुईटा क्वेशनमा चाहिँ यो दुईटा सिस्टम छ क्वेशनमा दिएको अनि लिनियर र नन लिनियर चाहिँ के रे डिटरमाइन फाइन्ड आउट गर भनि भन्दैछ यो यसमा चाहिँ हामीले के देखिरहेछौं भित्र टाइम पिरियडको स्क्वायर छ t स्क्वायर छ तर यो भनेको x स्क्वायर t यसको मिनिङ के हो त x स्क्वायर t को मिनिङ x t को होल स्क्वायर हो यो हो के भने त हो म्याम अब चाहिँ जस्तै यो अघि जुन थियो नि x yn इज इक्वल्स टु x n स्क्वायर जुन सिस्टम अहिले भर्खर तिमीहरुले देख्यौ लिनियर आएको थियो यहाँ हेर त यो चाहिँ लिनियर आएको थियो यो सिस्टम अब तिमीहरुले मैले दिएको जुन सेकेन्ड क्वेशन छ नि यो क्वेशन भने त यो क्वेशनबाट चाहिँ लिनियर आउँछ कि नन लिनियर आउँछ कपी पेन होला हैन रफमै एकछिन गरेर मलाई आन्सर भन त लिनियर आउँछ कि नन लिनियर आउँछ
स्टेटमेन्ट के हो त मैले स्टेटमेन्ट देखाउँछु पहिला स्टेटमेन्ट यो चाहिँ स्याटिस्फाई हुनु पर्यो के आयो लिनियर आयो कि नलिनियर आयो के आयो भने त तिमीहरूले मलाई यो के रे आउटपुटको चाहिँ मलाई आन्सर भन त आउटपुटमा कस्तो खाले आउँछ यो a1 y1 t र a2 y2 t मा चाहिँ यसमा के आउँछ ल भन त A1 x1 t root 2 plus A2 x2 t root 2 रुट 2 हैन नि स्क्वायर हो A2 square 2 पहिला चाहिँ कसरी गर्ने त छुट्टा छुट्टै गर्ने y1 t छुट्टै निकाल्दाखेरि चाहिँ के आउने भयो त x1 स्क्वायर t है फर्स्ट नम्बरको आन्सर तिमीहरुको पीडीएफ फाइलमै छ यसको चाहिँ हामीले आन्सर गर्दैछौं सेकेन्ड नम्बर अब यहाँ चाहिँ सेकेन्ड नम्बरको पनि छ कि छैन हेर्नुपर्छ मलाई याद छैन नै हेर त a1 अब मैले योसँग मल्टिपल गरे भने यहाँ पनि के हुन्छ त a2 ले मल्टिपल के रे a1 ले मल्टिपल हुन्छ ठीक छ सिमिलरली छुट्टै अब हामीले a2 y2 t निकाल्यौं भने के आउँछ त a2 हैन x2 स्क्वायर t है अब यो दुईटालाई एड गर्दियौ त यो दुईटालाई एड गर्यो भने के आउँछ दिस प्लस दिस आउँछ इज इक्वल्स टु यति र यति आउँछ यति आउँछ अनि यो भनेको चाहिँ हाम्रो आउटपुट हामीले चेक गर्यौं एलएचएस चेक गर्यौं आरएचएस हामीले चेक गर्दाखेरि मैले के भनेको छु त आरएचएस को कन्डिसन के छ हामीसँग यो a1 x1 t र a2 x2 t यो हामीले चेक गर्दाखेरि जहाँ इनपुट छ जहाँ xt छ त्यहाँ चाहिँ यति पुरै लगेर चाहिँ सब्स्टिट्युट गरिदिनु पर्यो भनेपछि आरएचएस वाला केसमा चाहिँ xt कसरी छ त यसरी xt यहाँ भित्र छ हैन यसको चाहिँ मैले के भने यो x स्क्वायर t भनेको के हो xt को होल स्क्वायर हो यहाँ लगेर चाहिँ हामीले सब्स्टिट्युट गर्नु पर्यो भनेपछि xt को ठाउँमा चाहिँ यति चाहिँ सब्स्टिट्युट हुन्छ यतिको स्क्वायर भयो है यतिको स्क्वायर को मिनिङ के हो a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab हो नि त त्यही भएर दिस इज इक्वल्स टु दिस हुँदैन है अनि यो सिस्टम चाहिँ हाम्रो के आउँछ त नन लिनियर आउँछ नन लिनियर
अब त्यही भएर यस्तो खाले क्वेसनमा नि कन्फ्युजन चाहिँ के अरे नहुनु, किनभने हेर्दाखेरि चाहिँ उस्तै देखिरहेछ होइन, यो चाहिँ टी स्क्वायर अनि स्क्वायर देख्दाखेरि चाहिँ कन्फ्युजन हुनसक्छ है। त्यही भएर ध्यान दिएर हेर्नु त्यहाँ टीमा स्क्वायर छ कि एक्सनिर स्क्वायर छ, किनभने एउटा लिनियर आउँछ अर्को चाहिँ नलिनियर आउँछ एन्सर चाहिँ। यो 3-4 वटा प्र्याक्टिस गर्यो भने नि तिमीहरूलाई यो के अरे टपिकमा न्युमेरिकलमा चाहिँ कन्फिडेन्ट बिल्डअप हुन्छ। ल यसमा चाहिँ छ के अरे यो फाइलमा पनि गरेकै छ रहेछ न्युमेरिकल। एन्सर कति आउँछ त? नलिनियर आउँछ। अघि भर्खर हामीले यसको ठाउँमा स्टार्टिङमा मैले के गराएको थिएँ त? 4xt + 5 गराएको थिएँ। के आएको थियो त्यो एन्सर भन्नु त? 4xt + 5 को नन लिनियर आएको थियो है। नन लिनियर त्योसँग के सरक्ने होइन, कुनै त्योसँग सरकार हुँदैन। एक्सटीमा के अरे लगेर चाहिँ हामीले सबै इनपुटलाई चाहिँ सब्स्टिट्युट गर्छौँ। यो सिस्टम चाहिँ नन लिनियर सिस्टम आउँछ। ल यो क्वेसन गर त, एउटा एटलिस्ट गर है तिमीहरू। यो क्वेसन गर त yn = e⁻x n छ। लेख त यो क्वेसन yn = e⁻x n। लेख्यौ? अब तिमीहरूले के गर्नु पर्यो त? यो कन्डिसन अनुसार चाहिँ सेटिस्फाई गरे। यसमा टी को ठाउँमा एन लेख्ने हो, बाँकी कन्डिसन यही नै हो। मैले यो सर्कल गरेको चाहिँ रेड सर्कल गरेको। अनि मलाई भन त्यो सिस्टम लिनियर आउँछ कि नन लिनियर आउँछ? के आयो? के आयो? लिनियर आयो कि नन लिनियर आयो? हाँ के
आयो आन्सर खोइ त मैम नन लिनियर आउँछ हैन नन लिनियर नन लिनियर आउँछ कसले मलाई आन्सर भन्यो मैम शुभेच्छा अच्छा हैन नन लिनियर आन्सर आउँछ है यसको कसरी नन लिनियर आउँछ त जस्तै यहाँ हेर y1 एन्ड गर्दाखेरि चाहिँ माथि पावरमा x1 एन्ड हुन्छ y2 एन्ड गर्दाखेरि माथि पावरमा x2 एन्ड हुन्छ a1 र a2 सँग रेस्पेक्टिभली मल्टिपल गरेर एड गर्दाखेरि चाहिँ यति आउँछ हैन अब चाहिँ हामीले इनपुटको चेक गर्दाखेरि चाहिँ x को ठाउँमा चाहिँ यति होलले चाहिँ रिप्लेस गर्नु पर्यो इनपुट के थियो त यति होलले मैले इनपुटको ठाउँमा रिप्लेस गर्दाखेरि चाहिँ पावरमा चाहिँ यति जाने भयो हैन अनि पावरमा एडिसन भनेको चाहिँ मल्टिप्लिकेसन भनेपछि यो आन्सर हैन र माथिको यो आन्सर इक्वल छैन यहाँ चाहिँ एडिसन छ बिचमा त्यही भएर यो सिस्टम चाहिँ नन लिनियर सिस्टम हुन्छ यति हाम्रो प्रपर्टिज अफ सिस्टमको चाहिँ है प्रपर्टिज अफ सिस्टममा मैले अब रिकल गर्दाखेरि चाहिँ कतिवटा प्रपर्टिज पढे थियौं त फर्स्टमा सिस्टम विथ मेमोरी एन्ड विदाउट मेमोरी हैन त्यसपछि कजल सिस्टम एन्ड नन कजल सिस्टम ठीक छ त्यसपछि चाहिँ टाइम इन्भेरिएन्ट एन्ड टाइम भेरिएन्ट त्यसपछि स्टेबल सिस्टम अनि अनस्टेबल सिस्टम अनि लिनियरिटी र नन लिनियरिटी अनि एउटा चाहिँ इन्भर्टिबिलिटी पनि मिसिङ गरेछ इन्भर्टिबिलिटी इन्भर्टिबल सिस्टम एन्ड नन इन्भर्टिबल सिस्टम यति चाहिँ टोटलमा चाहिँ हामीले सिस्टमको प्रपर्टिज बारे पढ्यौं हैन प्रपर्टिज बारे चाहिँ के रे तिमीहरूले क्वेशन ब्याङ्क हेर्दाखेरि त्यस्तो रेगुलर बेसमा क्वेशन नसोधे पनि यहाँबाट क्वेशन चाहिँ सोध्न सक्छ कहिले सोधेछ कहिले सोधे छैन हैन तर सोध्न चाहिँ सक्छ हरेक प्रपर्टीको तिमीहरूले एउटा एउटा एक्जाम्पल चाहिँ याद गर्नु पर्यो किनभने विथ एक्जाम्पल भनेर पनि सोध्न सक्छ है जस्तै लिनियरिटी के रे डिफाइन लिनियर एन्ड नन लिनियर सिस्टम हैन स्टेट इट्स कन्डिसन एक्सप्लेन विथ एक्जाम्पल भन्यो भने लिनियरको पनि एउटा एक्जाम्पल याद गर्नुपर्छ नन लिनियरको पनि एउटा एक्जाम्पल याद गर्नु पर्यो सबैको चाहिँ एक्जाम्पल्सहरु चाहिँ सम्झिने हुन त प्र्याक्टिस गर्दाखेरि तिमीहरूलाई यादै आफै पनि हुन्छ प्रपर्टिज हाम्रो सकिसकेपछि नेक्स्ट टपिकमा जाम लिनियर टाइम इन्भेरिएन्ट सिस्टम पहिला चाहिँ तिमीहरूको स्टेट चाहिँ बुझौँ त जस्तै तिमीहरूको आज बिहानैदेखि नै क्लास भइरहेछ हैन यो चाहिँ एकदमै टोटली न्यू टपिक छ तिमीहरू पढ्न सक्छ कि